मे जोर सबैलाई र अहिले चाहिँ साढे चार बिहानको भएको छ र आज चाहिँ म यहाँबाट पाँच बजी सिलगढीबाट दार्जिलिङ जाँदैछु र पानी भर्खर भर्खर रोकिएको छ र दिन भर्खर खोलिँदैछ र पानी पनि रहिसक्यो र अहिले एकदमै राम्रो मौसम भइरहेको छ चिसो चिसो भइरहेको छ र यही चिसो मौसममा चाहिँ मजाले चियाको आनन्द लिँदैछु अब चिया खाएर चाहिँ रेडी हुने र यहाँबाट लगभग पाँच बजी चाहिँ म दार्जिलिङको लागि दार्जिलिङतर्फ जानेछु चिया पिउँदै सोच्दैछु कि पानी चाहिँ नभेटोस् भनेर र हिजो नै मैले प्याकिङ गरिसकेको थिएँ लु लगाउने लुगाहरू यो छ र म चाहिँ रेडी लगभग रेडी भइसकेँ अब जानुको लागि रेडी हुँदैछु यस्तो प्रकारले म रुमबाट निस्केँ र धेरै उज्यालो भइसकेको छ अब म यहाँ तल गएर चाहिँ फर्स्ट चाहिँ मेरो अब बाइक अलिकति सफा गर्छु स्टार्ट गर्छु साथै बेलुका रातभरि पानी परेको कारणमा जो हाम्रो स्ट्रिट डगहरू पनि सबै भित्र नै रहेछ बिचराहरू बेलुका खाना दिएको थियो र अब फेरि गोबर खिल्ची पठाएँ बाइक चाहिँ मेरो यहाँ छ अब बाइक पनि मैले स्टार्ट गरेँ पुचिसकेँ अब चाहिँ म यहाँबाट निस्किन्छु र मेरो यो जुन चाहिँ ब्याग छ म ब्यागलाई चाहिँ यो ब्यागपट्टि बाँधिनेछु मेरो ब्याग पनि बाँधिसकेँ र म चाहिँ हाइवेतर्फ निस्केँ र अब म चाहिँ यहाँबाट चाहिँ तपाईँको दार्जिलिङ मोडतर्फ लागिरहेको छु र हेर्नुहोस् हाइवे पनि अहिले एकदम बिहान भएको कारण त खाली छ मेरो अलिकति क्यामेराको त उयो प्रब्लम छ र म दार्जिलिङ मोड पुगेँ र अब दार्जिलिङ मोडबाट टक्कै म दार्जिलिङतर्फ लाग्नेछु र म यस्तो प्रकारले तपाईँलाई आधा आधी क्लिप देखाउँदै दे जानेछु र म सुकुना पुगेँ होइन सबैजना मर्निङ वक गरिरहेको बेलामा त म त मर्निङ राइड गरिराख्नु परेको छ है र रा मौसम राम्रो छ पानी परेको छैन आजसम्म हालैसम्म त पानीले भेटेको छैन आशा छ बाटोमा पनि पानी नभेटोस् यही सोच्दै पनि हिँड्दैछु र मर्निङ वक गर्ने महानुभावहरूलाई दे, पनि हेर्दै हिँड्दैछु र म तपाईँको यहाँ तल रोहिणी जिरोमा आइपुगेँ र यहाँ पुलिसहरू बसिरहेको रहेछ ए सायद रोक्ला जस्तो गऱ्यो तर रोकेन अब यहाँबाट चाहिँ टक्क फेरि तपाईँको अपरोडिङ अब हाम्रो बाइक चाहिँ अलिकति इनफिल्ड चाहिँ तपाईँको अपरोडिङै गर्नु मजा आउँछ र यो रोहिणी उकालो म हिँडिरहेको छु र अहिलेसम्म त क्लियरै छ मौसम तर माथि माथि त कालो देखिरहेको छ र तपाईँको अब म यहाँ रोहिणीको झन्डै टोल ट्याक्स आइपुगेँ अस्ति पनि मलाई यहाँ रोकेर बाइकको टोल ट्याक्समा बाइकको उयो माग्दै थियो तर मैले दिइनँ तर हेरौँ आज माग्छु कि माग्दैन किनभने बाइकको पनि उठाउनु थालेको रहेछ तर आज छैन रहेछ मलाई कसैले त्यहाँनिर मागेन र यस्तो प्रकारले म मेरो जर्नी मेरो घरतर्फको जर्नी म कन्टिन्यू ठुलो पानी परेको कारण चाहिँ यहाँ पहिरो गएको थियो र बाटो चाहिँ सोरिसकेको छ अलिक क्लियर छ यस्तो प्रकारले म यहाँ फल्समा पुगेँ यहाँ त रेनी सिजनमा ठुलो हुन्छ र गेस्टहरूको पनि गुइँचो लाग्छ र यतिमै यहाँ फेरि पानी पर्न सुरु भयो र मैले चाहिँ हिजै मात्र मैले मा त प्याकिङ गरेको थिएँ इमर्जेन्सीको लागि एउटा दार्जिलिङमा एक सय रुपियाँको रेनकोट किनेको थिएँ साथसाथै मैले मेरो सेतो जुत्ता छ र त्यसलाई कभर गर्न त मैले जुगाड दुइटा प्लास्टिक गोगेको थिएँ रेनकोटको साथसाथै मैले त ब्याग बान्नु भएन यस्तो प्रकारले ब्यागलाई त मैले भित्रबाट हालेर यहाँ बुढीपट्टि राखेको छु र मलाई त यहाँ धेरै अगाडि दिन फोटो खिच्ने इच्छा थियो आई लभ खरसाङमा तर धेरै भिड हुन्थ्यो दिउँसो यहाँबाट भ्यूहरू राम्रो देख्थ्यो तर आज यो पानी परेको कारण डुम्बो लागेको कारण चाहिँ भ्यूहरू देख्नु पाएन र मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाइरहेको छु डुम्बो लागेको र यहाँ त होसियार रहेछ गाडीहरू र मान्छेलाई मैला फ्याँक्नु पाँच हजार एक हजार फाइन बल्ल घाम देखा परे र म सिङ्गामारी दार्जिलिङ आइपुगेँ र यो माथिल्लो मा बाटो लेबुङ बतामताम जान्छ अनि यो ओह्रालो त मेरो घर साथै सिक्किम जाने बाटो हो यस्तो प्रकारले गाउँको बाटो आइपुगेँ यहाँ पनि एक दिन अगाडि पहिरो गएको थियो बल्लै यो डाङडुङ बिगारेको थियो र यहाँ पनि अबदेखि त कसैले मैला नफ्याँकिदिने अनुरोध गर्दछु र यस्तो प्रकारले म घर आइपुगेँ र घरमा कोही छैन रहेछ म मेरो रुमतर्फ जानेछु किनभने म भिजिसकेको छु र रेनकोट चाहिँ प्रायः प्रायः माथिको त सबै कपाल गऱ्यो तर म मौ मुनिदेखि डाङडुङ भिजेको छु र म मेरो रुमतर्फ पसेँ र यी हेर्न सक्नुहुनेछ अब जुन चाहिँ जुत्तामा जुगाड गरेको थिएँ प्लास्टिक अब खोलेर हेर्नेछु र एकदमै राम्रो हुने रहेछ भिजेन And uh, thanks for watching.